Good afternoon, ladies and ladas. Sudhar sir le bhane chai, I'm not good in English, but I can imitate the English like Donald Trump. Thank you very much on behalf of the United States of America, Mr. Donald Trump. Thank you, the police. Incredible, thank you. Thank you very much. Okay. Education and Migration Center को माध्यमबाट अस्ट्रेलिया गएर त्यहाँ उच्च शिक्षा हासिल गरेर नेपालमा फर्किएर नेपालमा ट्रेन चलाएर घर घरमा ग्यास का पाइपलाइन जोडेर नेपाललाई समृद्ध बनाउने सपना बोकेका युवाहरू नेपालको स्वदेशी इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। फर्स्ट डायलगमा राम्रै ताली पाइयो। भर्खर म साम्राज्ञीसँग कुरा गर्दै थिएँ, म भाइ बहिनी भन्दा 10 इयर अगाडिको अगाडिदेखि छु स्ट्यान्डअप कमेडीमा, अनि मैले साम्राज्ञीलाई भने, साम्राज्ञी तिमीले त मेरो कमेडीको पन्च नै खाइदेऊ, रिसाई किन दाई? मैले भने जब म व्यङ्ग्य गर्थेँ आजमा 10 वर्ष पहिला नेपाली एक्ट्रेसहरूलाई नायिकाहरूलाई व्यङ्ग्य गर्दाखेरि यिनीहरू अङ्ग्रेजी बोल्न जान्दैनन्, यिनीहरू 8 फेल गरेपछि सिनेमामा जान्छन्, अङ्ग्रेजी बोले पनि जम्मा 5 वटा शब्द मात्रै बोल्छन्। ओह नो, नम्बर 2 आउच, नम्बर 3 आई मीन, अर्को वेल, अर्को टाइको, यति मात्रै बोल्थे। तर आज साम्राज्ञीहरू र उनको जेनेरेसनका एक्ट्रेसहरू नेपाली चलचित्र क्षेत्रमा आएपछि यो क्षेत्र 8 फेल गरेकाहरूको मात्रै क्षेत्र होइन, यो क्षेत्र पढेका समाज बुझेका र अङ्ग्रेजी पनि राम्रो जान्नेहरूको क्षेत्र भनेर स्थापित गरेकोमा मैले साम्राज्ञी र उनको पुस्ताका नायिकालाई धन्यवाद दिएँ। म खुसी छु मेरो डायलग मेरो पञ्च गायक भएकोमा। हुन त मनोज गजुरेल पनि नपढेको कलाकार होइन, सबभन्दा धेरै पढ्ने कमेडियनमा पनि छु म, हेर्नु साँच्ची हो। अहिले एसई भन्छ होइन, हाम्रो पालामा एसएलसी भन्थ्यो, हाम्रो पाला भने म अङ्कल टाइपको डाइट नै तालु मात्रै खोलिहाल। अलि अगाडिको कुरो, मैले धेरै किन पढाएको छु भने नि एसएलसी पढ्ने जम्मा कति 10 क्लास होइन, मैले 11 वटा स्कुल पढाएको छु। लाग्ला रेस्टिकेट भयो कि पढ्न नजानेर हो कि, पढ्न नजानेर होइन, म क्लासमा यति धेरै बाटो विज्ञानको टिचर आउनुभयो, सोध्नुभयो, ल भाइ बहिनीहरू भन त गाईले के दिन्छ, म अलिक बोलिरहेछु दन्जी, लास्ट सिटमा बस्थेँ, हल्ला गर्नु मजा हुन्छ नि त, अनि अगाडि बसेकालाई ट्याक्क हान्न नि मजा हुन्थ्यो नि त। मैले भने दुध दिन्छ सर, फेरि सोध्नुभयो खसीले के दिन्छ, मासु दिन्छ सर, फेरि सोध्नुभयो भन त गधाले के दिन्छ, मैले भने होमवर्क सर। भोलिपल्टदेखि मलाई स्कुलै थिएन त्यही, अर्को स्कुलमा पनि त्यस्तै भयो मलाई, म खासै नपढ्ने मान्छे, म सेकेन्ड डिभिजन, मेरो लाइफ स्टाइलले सेकेन्ड डिभिजन हो, म यसमा आउँछु। तर एउटा कुरो, मेरो जोक सुनिरहँदा भाइ बहिनीहरू फेस हाँस्ने जोक त युट्युबमा हजारौँ पाउँछौँ, फेसबुकमा लाखौँ पाउँछौँ, तर आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर तिमीहरूको हृदय हँसाउने जोक सुन्ने अवसर कहिले नै मात्रै पाउँछ। भोलि नेपालका प्रधानमन्त्री, मन्त्री, इन्जिनियर, डाक्टरहरू यहाँ अगाडि पाएको छु। अर्को स्कुलमा म गएँ, सोध्नुभयो म्यामले के हो मनोज तिमी पढ्दैन आजकल, कहिल्यै पढेको देख्दिन, म त छुच्छु मान्छे, मैले पनि भने म्याम के हो नहुनु नै क्या कहिल्यै आएको देख्दिनँ। यदि म सिरियस हुन्थेँ, हरेक कुरा हिसाब किताब गरेर गर्थेँ, म कमेडियन हुन्न थिएँ। कमेडियन बन्नका लागि सेन्स अफ ह्युमर मात्रै होइन, मतलब लाज, शरम, घिन, डर भन्ने चिज क्लासरुम बाहिर स्टेजभन्दा परै राख्नुपर्छ।
सुदनजीले इङ्ग्लिसको कुरा गर्नु नि म इमिटेटर मात्रै हो, क्यारिकेचर मात्रै गर्ने हो, अहिले रियलमा साम्राज्ञीसँग इङ्ग्लिसमा कुरा गर्नु पर्यो भने म थोर थोर काट्न थाल्छु, त्यसको पनि त डराउँछु भन्ने होइन, मलाई डर भन्ने पटक्कै लाग्दैन, एउटा कुरो छ म उस्तै पर भने यहाँ खैरिएर आयो भने त्यसमा नडराइकन भाग्न सक्छु, त्यो हैसियतको कमेडियन पाइने अङ्ग्रेजी भन्ने पनि त्यही हो, बोल्न लजाउनु हुँदैन, द्याट्स वाइ डोनाल्ड ट्रम्पका इमिटेसन गर्ने 19 जना कमेडियनहरूमा मनोज गजुरेल पर्यो, अहिले इङ्ग्लिस बोल्नु पर्यो थर्द काम थालिहाल्छ, डोनाल्ड ट्रम्पको इमिटेसन लिएर म अमेरिकाको अस्ति भर्खर त्यो इमिग्रेसन मलाई होल्ड गरायो, होल्ड गरायो मलाई डर लाग्यो लु बर्बाद हो छिर्न दिँदैन क्या हो मलाई हाम्रो राष्ट्रपतिको व्यङ्ग्य गर्ने मान्छे यही हो जाग दिने हो कि डर लाग्छ नि त, किनभने हामी पनि महान नेपाली ऋतिक रोशनले नेपाल मन पर्दैन भन्नु अरे भन्दा आगोवालले उसको देशमा उसले व्यङ्ग्य गर्नु पनि मिल्दैन, डर लाग्यो मलाई ए मिस्टर वेट भन्दै आयो इमिग्रेसन अफिसर, लु सोमनाथ देव म भागिरहेको छु वेट कि वेट वेट मलाई पनि झनक्क रिसो वेट के हो जवाफ त दिनु पर्यो मैले सर माई वेट इज 80 किलो भाषा भन्ने चिज त कुराकानी आदान प्रदान मात्रै हो, भाषालाई धेरै शब्द जान्नु जरुरी छैन, एक्जाममा चाहिन्छ, ग्रामर मिल्नुपर्छ, सेन्टेन्स मिल्नुपर्छ, तर कुराकानीका लागि तपाईँलाई अस्ट्रेलिया जानु भने धेरै जरुरी छैन, म त संसारका अधिकांश भाषाका मान्छेसँग बोलिदिन्छु, पहिलो त मसँग गजुरियल इङ्ग्लिस जिउँदै छ, दुई तिनवटा वर्ड सिकिराखेर जाऊ रियल इङ्ग्लिसमा, हे मेन आर यु ओके तिमीलाई ठिक छ हो नि त, गजुरियल इङ्ग्लिसमा हे आर यु ओके भने तिमी साबुन हो ओके साबुन भने पाउँछ कि, हे म्यान नाइस टु मिट यु भन्छ नि त, यो रियल इङ्ग्लिसमा त तिमीलाई थाहा छ नै छ, तर गजुरियल इङ्ग्लिसमा नाइस टु मिट यु भनेको नाइस भनेको नाइस, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई, नाइस टु मिट यु दुई टुक्रा स्वादिलो मासु तिमीलाई काम चल्छ, म त जहाँ जहाँ जाउँ त अरबमा गएँ भने 5-7 अरबिक वर्ड छन् मसँग, बाँकी बडी ल्याङ्ग्वेज त्यसलाई हगिजे ल्याए प्लेन हल्लाएर मासेला खोजेसी ल्याए जेट ल्याएको मासेला फर बोर्दै ल्याए हौजे ल्याए, भाषा भनेको इक्जाम होइन नि त कुराकानी गरे त हो नि, चाहिँ ओए नि हा हो चिङ्गा भो पाए कुत्तो त चिङ्गा आयो के काको चाहिँ लन्च पनि छ त म हो चिङ्गा आयो चिङ्गा त लोगी बाहुन त हो चिङ्गा आयो, भाषा भन्ने चिज इक्जाममा मात्रै काम हुन्छ, म तपाईँहरू जुन सपना बोकेर अस्ट्रेलिया जाने, दे आर ट्राइङ टु गो अस्ट्रेलिया टु डाई अर टु लिभ ओके, तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ जानुहोस् म भन्दिनँ, यो कहिलेकै मान्छे भाग्यको खेल के, यहाँ अर्को एउटा कार्यक्रम भइरहेछ यही हो बिल्डिङमा अर्को, त्यसले के भन्दैछ भने विदेशमा होइन स्वदेशमै पढ भन्दैछ, आज हिजो उद्घाटन त्यसको गेस्ट पनि मै, आज भाइ बहिनी भन्न सक्नु जाऊ है नमस्क लाग्दैछ, म दुई जिब्रे नेता र म के भन्छु, तर म यही भन्छु संसार म संसारका लगभग 42 देशवटा घुमेँ, 42 देश घुमेँ, जानुपर्छ संसार एउटा घर हो यो, तर संसारको जुनसुकै कुनामा पुगे पनि मेरा साथी पनि विदेशमा छन्, मेरो साथी त नरबहादुर हाम्रो गाउँमा त पहिला अहिले थाहा छैन नरबहादुर भन्ने बच्चाको नाम हुन्छ अहिले हुँदैन है, अन्त रीति सुकेष्टु के आइपुग्यो नि त, हामी बहादुर सीतारामको जमानाको मान्छे नि, सरस्वती देवी दिता कुमारी हाम्रो बाबु निकिता सुनिता इन्द्रिला दिव्यानी साम्राज्ञी गाईको तिमीहरूको एज होइन, मेरा साथीहरू सबै विदेश छन् म स्वदेशमै छु, मेरो साथी त नरबहादुर जसलाई म नरे भन्थे, सूर्यबहादुर थियो जसलाई म सूर्य भन्थे, नरे नेदरल्यान्ड गयो सूर्य स्विजरल्यान्ड गयो, हर्के हल्यान्ड गयो इन्द्रे इङ्ल्यान्ड गयो, पुर्ले पोल्यान्ड गयो, थोते थाइल्यान्ड गयो, तर म किन यही देशमा बसेँ, यहाँ केही नभएर होइन एउटा अनुरोध छ, मैले देखेको छु विदेश जान्छौँ तपाईँ विद्यार्थीलाई भने होइन असाइलम गर्छन् हाम्रा साथीहरू गएर, अनि
यदि त्यहाँ कार्ड पाइहाल्यो भने यहाँ नेपालका नेताले गालीहरू थाले स्वर नेताले गर्दा देशमा बस्नै पाइएन. यदि उहाँ पेपर भएन भने के भन्छु यहाँ आएर अह देशको मायाले हराहर बस्नै पाइनँ म यहाँ आइहालेँ. क्लियर भनिदिनुहोस् त्यो ढोङ नगर्नुहोस्. मलाई जीवन पूर्णता बाँच्नु छ, म संसारका सुविधा पूर्ण रूपमा उपयोग गर्न चाहन्छु, त्यो कारणले म यो देशमा बसेँ या यो कारणले देशमा बसिनँ. त्यसैले गर्दा नरे नेदरल्यान्ड सुजे स्विजरल्यान्ड मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड. तपाईँले वहाँ पुगेर गाउनु गीत हो यो. दिल्लीलाई दिदी पर्यो भक्ते भासियो भोको पेट बोकी आफू देशमै हाँसियो ग्रिन कार्ड पायो गोविन्दले डाइना बिहे गर्यो डाइना भन्दा मलाई गाउँकी डल्ली मन पर्यो. म धेरै धेरै शुभकामना शुभ यात्रा भन्न चाहन्छु र पछाडि काउन्सिलिङ चलिरहेको अलि हल्ला हल्ला गर्नेको पनि ट्याक्स काटिने सम्भावना आएको छ. याद गर्नु होला अब धेरै बोलिन यहाँ के हो के हो. सुधरजी खोइ त्यो सहानुभूति हुनु जस्तो खतरा केही होइन रहेछ. जिताएको हामीले यसलाई होइन भन्नु आफ्नो नमान्दै नमन गाडो भएछ तपाईँहरू अप्ठ्यारो भइरहेछ. तर म यही भन्न चाहन्छु तपाईँ अस्ट्रेलिया जानुहोस् तपाईँको सपना साकार होस् तर कट्टा हामीले साकार त भनोस्. सुधनजी को मोटिभेसन सुनिहाल्नु हो. सुधनजी म तपाईँको पुरानो मित्र पनि हो, तपाईँ मोटिभेसनल स्पिकर बनिसक्नुभयो. तर मोटिभेसनको लागि छोटकै उहाँले भनेको के बुझ्नु हो थाहा छैन. उहाँको सार के थियो भने र मेरो पनि अनुभवको भट्टीको सार के हो भने केही नहुन्जेलसम्म केही पनि हुँदैन. त्योभन्दा ठुलो पञ्चलाइन केही पनि हुँदैन मोटिभेसनको. केही नहुन्जेल केही पनि भयो सिक्यो. त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु जहाँ जहाँ जानुहोस् नेपाललाई नबिर्सनु होला. किनभने मातृत्व मातृभूमि र मातृभाषा मदरल्यान्ड मदर टोन र मदरहुड मातृत्व मातृभूमि र मातृभाषा जब बिर्सन्छ तपाईँको नानी सम्झनुहोस् हाम्रो सारा लगानी हुनेछ बालुवा पानी. मैले देखेको छु इन्डियनहरू युरोपियनहरू अफ्रिकनहरू बेलायत अस्ट्रेलिया आउना साथ उनीहरू अझ बढी देशप्रेम हुन्छ उनीहरूलाई. अमेरिकामा पनि देखेको छु अस्ट्रेलियामा देखेको छु भुटनिज नेपालीहरूलाई भाषा बढी प्रेम हुन्छ. तर हामी चाहिँ के गर्छौँ जान साथ दुई वर्ष पनि नभए तिम्रो बटन थालिन्छ अङ्कल कडमाइदिनु न इलेभेन टुवेल्भ थर्टिन भन्ने मान्छौँ अमेरिका पुगेको छ महिना इलेभेन टुवेल्भ टेडिन टेडिन टेडिवन. तपाईँको जन्ममै जिब्रो बटारिएको छ नि त ओके. तर बोर्डिङ स्कुल पढ्दैमा टाइ लगाउँदैमा अमेरिका अस्ट्रेलियन जिब्रो बटारिँदैन त्यो तपाईँको नाटक हो यो नगरिदिनु. मैले थुप्रै देखेको छु अमेरिका अस्ट्रेलियामा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको एउटा के छ भने दुर्भाग्य म जस्तै त हुने सबै म जस्तै नेपाल अङ्ग्रेजी पढ्न पाएन होला अनि आफ्ना बच्चाले नेपाली बोलेन इङ्ग्लिस बोल्यो भने गर्व गर्ने क्या. बुझ्नुभयो मदनजी मेरो बच्चाले त इङ्ग्लिस मात्रै बोल्छ नि क्या मजा आउँछ. यो जस्तो दर्दनाक अहिले एकछिन मजा आउँछ साथी जब तपाईँ हरियो पासपोर्ट बोकेर अस्ट्रेलियाको इमिग्रेसनमा भित्र छिरिसके पछाडि त्यहाँ एसियन हुनुको पीडा त्यहाँ तपाईँ हरियो पासपोर्ट हुनुको पीडा कामदार विद्यार्थी हुनुको पीडा तपाईँले भोगेपछि भन्नुहुनेछ पूर्व पश्चिम बाँडिएका नेपालीका मन मन दुख्दा पूर्वेलीको पश्चिम कठै भन नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो सुविधा भन्दा राष्ट्रियताको नाता हुन्छ गहिरो. सानो बच्चा छ अङ्ग्रेजी मात्रै बोल्छ नेपालीको सोधे बेटा व्हाट इज योर नेम भनेको अङ्कल फर्स्ट टेल योर नेम व्हाट इज योर नेम बना मलाई. अब आफूलाई नेम पनि कहाँ पठाएर व्हाट इज नेम हुन्छ फेरि यो त्यो अमेरिकन रियल अमेरिकन पो त बुझ्दैन बोल्ने. ए एउटा रेस्टुरेन्ट स्टोरमा गएको साथीको एउटा ब्ल्याक ग्राहक आए साथी नेपाली छ ए मेरो वनमा दा भन वन दा भन अनि मेरो साथीले टोङ टिङ टिङ गर दराजबाट
एउटा चुरोडको बट्टा दिएर दियो अनि पैसा तिरो गयो अनि यसको कोड भाषा कसरी बुझिस भनेको कहाँ कोड भाषा यो चाहिँ ब्ल्याक एन्ड बोल्ने भाषा यही हो भन्छ अनि भन्नु चाहिँ के त त्यसले मैले त्यसले के भनेर हे म्यान गिभ मी वान प्याकेट अफ मार्लबोरो भने सिगरेट मागेको छ हे मेन मोमरा बिजो हुन्छ दुई पुस्ता तिन पुस्ता पछाडि हुनु न मलाई फिजीमा थाहा छ फिजीमा हाम्रो गोर्खाली छ गोर्खाली अहिले गएको लाउने होइन फर्स्ट वर्ल्ड वारमा उही सेटल भएका गोर्खाली युद्ध लड्दै गए तर ती सेटल भए त्यहीँका इन्डियनहरूसँग बिहे गरे उनीहरू आफूलाई गुर्खास भन्छन् श्रेष्ठा भन्छन् कार्की भन्छन् तर उनीहरूको भाषा छैन उनीहरूले संस्कृति लगभग बिर्सिसके अनि उनीहरू रुन्छन् गाँस हामीसँग अहिले सबै थोक छ तर मसँग कल्चर छैन भाषा छैन सबै थोक नहोस् तर भाषा र संस्कृति नहुनुको पीडा कस्तो हुन्छ भन्ने कुरो फिजी र मलेसियामा आजभन्दा 100 वर्ष पहिले सिकाएको भएका नेपालीहरूलाई सोध्नुहोस् भाषा नबिर्सिनुहोला प्लिज अनि मैले सोधेँ यो बच्चालाई नेपाली सिकाउनु पर्यो सोध्छ अङ्कल वाट इज योर नेम मैले बेटा माई नेम यति त आउँछ नि त मलाई बेटा माई नेम इज मनोज भनेको त्यो अङ्ग्रेजी बोल्दा बोल्दा बोला त्यो मनोज भन्नै जाने औ लेट मी ट्राई अङ्कल मनोज भन्दा मनोज मनोज औ मा मनोज भन्छु त्यसको त्यो मे सुन्दा लाग्छ त्यो मान्छेको बाटो नै बाख्राको बाटो बेटा मैले आफ्नो गजुरेलो मनोज मनोज अङ्कल भन त भनेको 5 मिनट कन्दा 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 बल्ल बल्ल के भन्नु थाहा छ हेलो माई नोज अङ्कल माई नोज अङ्कल My name is not my nose. My name is Manoj. Say, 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 say. Manoj Gajurel Ankar Banata Baneko Pheri Panna Khara. Dos minute pasadi balla balla bano sir. Gajurel Banata, kya bana? Oh, hello, my nose Garunjira. Garunjira Ankar. Garun chadi chiki. Blue Vela Shidhya Aishan Baba Amale. यसलाई अलिअलि नेपाली कल्चर सिकाउनु पर्यो नेपाली भाषा सिकाउनु पर्यो भनेर सोधेँ बाबुराम के हुनुहुन्छ सिनेमाको मान्छे चाहिँ हात उठाइदिनु थुप्रै सिनेमा लेख्नु भएको छ मेरो मित्र हुनुहुन्छ सोधेँ मैले तिमीले नेपाली मुभी हेरेका छौ बेटा भने त्यहाँबाट उठाउनु पर्यो यसलाई भने बच्चालाई त जे चिजले बढी तान छ त्यही सिकाउने त हो नि म पनि कमेडीको व्यापारको ग्राहक अनुसार माल बेच्दै त हो नि अहिले तिमीहरूलाई यही इन्जोय गर त्यही गरेर अब पोलिटिसियन भएर त्यही कुरा हान्छु म त अनि कुन मुभी वाच गरे बेटा भनेको अङ्कल मैले वाच गरेको नेपाली मुभी औ माइ गॉड गड पनि हेर्दै गास औ माइ गॉड आफ्टर मैले औ लाइक मी लाइक मी टू औ ये दैट मुभी नेम वाज रिमाइंड Remind? What do you mean remind? Remind? Are you sure? Yes, Uncle, that movie name was Remind. Remind? I was like, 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 but can you tell who were the actress, Kalakar, who were the actress? Uncle, hero was Ram. Ram. Oh, you mean Rajesh Samal? No, Uncle, his name was Ram. Uncle, heroine was Sweetheart. Sweetheart? Oh, you mean Samraki? No, Uncle, Sweetheart! Uncle, Kamein was Lexman. Oh my God. Beta, can you tell a little bit story of that movie? A little story, but I don't know if I'm going to tell you. But it's a little story, sir. Uncle, that movie, Sweetheart Ram Lexman, Hosle Tane Drop Matadara, Jangalman Picnic Garna Singh was so nice, Uncle. हर्सले तान्ने ट्रकमा चढेर जङ्गलमा फिट्ने गर्ने 5 मिनट दिमाग घुफान नभएपछि बल्ल ज्ञान आयो मराले के को रिमान्ड हेर्थ्यो राम साम्राज्ञी रामायण हेरा बाबु आमाले कहिले पनि त्यो बच्चालाई ध्यान दिनन् कि मेरो बच्चाको यो चिप्रो बिग्रिँदैछ रामायण भनेर रविमायण बनाएको छ 24 घन्टा कम्प्युटरमा बाबु आमा काममा बच्चा कम्प्युटरमा ल्यापटपमा आइप्याडमा अनि ऊ हेर्थ्यो उसलाई के लाग्छ रामायण रेम लाग्यो कम्प्युटरको सीतालाई स्वीकार गराइदिन्छ
अमेरिकन छुट्टी जो है वो कार्टून है सा टीम में ही मेन ले में का सुपरमैन नाम का तेरे लक्स फॉर लैक्स मैं ये कहीं मेरे बच्चा लाइस सिखाई ना टीम लाइन में लिसे टीम में तो कम दे बहुत छोटे सब लेंगे ओके अब टीम रोज जनरेशन को पूरा करें बिगर है ओके टेंशन ना शोभा को तेज़ तो मुझे ना तो ओके ये बच्चा ले बर्बाद हो रहे हम बच्चा ले कहीं सिखाई ना हम लोग संस्कृति भाषा साहित्य सा रामायण मावा रोहत बनने उनसा तो घोड़ा ले तान सा कहीं ले ना सिखाई बच्चा ले हॉर्स में तने ट्रॉप बने सर बताए सितारा राम किन का को जंगल में पहले बनवास बनवास में अंडरग्राउंड उल्लेख नहीं उन्हें जो हॉर्स में तने ट्रॉप में पिकनिक कर बैठ लाए दे दिन बीन टू जंगल फॉर पिकनिक उन्हें पिकनिक करने का कोई ना दे बीन टू जंगल फॉर अंडरग्राउंड 13 ईयर 14 वर्ष बनवास गता हूं मेरे को माओवादी काल को बुलाए ये मेरे ओ माय गॉड माय न्यू संगल 14 ईयर इन जंगल अंकल आरते माउस नो बेटा दे आर नॉट माउस दे आर गॉड वी हैव टू रेस्पेक्ट देम मानने में बच्चों नो अंकल दे आर नॉट गॉड दे सीता आंटी घोस्ट हाउ कैन यू टेल बेटा सीता आंटी घोस्ट हरिणले बाटो क्रस गर्छ अनि सीताले भन्छ त्यो हरिण लिएर आइदेऊ अनि राम र लक्ष्मण हरिणले नै दौडिन्छ हरिणको पछि पछि अनि बच्चालाई के लाग्यो रे दैट्स व्हाई माय न्यू अंकल आई थिंक सीता आंटी ट्राइंग टू लीव शेपा छैलान बजि फेरि सोध्छ अंकल One question about Ramayana, wasn't there Mishinkan at that time? To be a Mishinkan came, uncle? Why, beta? Because, uncle, they are fighting with Bembogon. Mayuri, that is not Bembogon, that's called Dhanushkan. They fight with Ram to get back Sita from Sri Lanka. Because Ram loved Sita, Sita loved Ram. Very patel. No uncle, Sita aunty hate Ram, Ram hate Sita. How can one tell beta they hate each other? I go, uncle, because Sita aunty going to Afghanistan with Laden uncle. जासुके बस तर भाषा बाँच्ने पर्छ भाषा बाँचे देश बाँच्छ देश बाँचे जाति जाति बाँचे हामी बाँच्छौ बाँच्छन् छोरा नाति
अनुभवीलाई सुन हेमन्त राणाको उमेर 37 वर्ष अच्छा सर हजुर ओभर 50 60 हामीले 70 मलाई 10 जनाले ताली बजाइदिनुहोस् को को हुन्छ 40 कटेज कन्फर्म रमाइ फर्स्ट कन्फर्म छ मलाई खाजा माको पत्नी साईसँगै आउनु भएको छ त्यही भएर अनुहारबाटै थाहा हुन्छ त अब खुसी हेर्नु न मान्छे यस्तो दङ्गदास को हुन्छ बिन्दुले हामी बुझिहाल्छन् भनेर म धेरै ठट्टा गर्न चाहन्न अच्छा अब 20 नम्बर चाहिँ रमेशलाई कतिजना छ सबै लजाए भाइ बहिनी 40-60 सिलो हुँदैन 40-60 त सुनाउँछु बाबु सुगरले सुनाउँछ भाइ गीत मन पर्छ त्यही मलाई मात्र होइन यो 40-30 रमाउने गीत नेपाली बेरोजगारीको कथा हो एउटा युवा जो स्वदेशमा रोजगारीको अभावमा कुवेत कतार र मलेसियाका खाडीहरूमा जान्छ आफ्नो पत्नी श्रीमती देश छोडेर त्यो पीडा हो गीत मन पर्छ मलाई अस्ति के कोही मर्या कोही गाह्रो हो तलपट्टि गा कस्तो हुन्छ नि मैले पसल थापिरहेको होला साइकल अर्कोले पसल थाप्यो भने ग्राहक भड्किन्छन् के म अघि सुगन्धी बोल्दै एक शब्द बोले बरु सुनिनँ तपाईँको कुरो एउटा कुरो गीत मलाई मनपर्छ सङ्गीतले मान्छेको हृदय सुन्नुपर्छ मस्तिष्क मात्रै होइन मस्तिष्क सुने गीत यो हृदय सुने गीत हो म सुनको मुख अब सुन साइली गीत भयङ्कर रेट रहेछ शेर्पा दाई क्या हुँदो रहेछन् शेर्पालाई साइले हो साइले साइले हो साइले सुन सुन हो साइले परदेशतिर मोजा होला 40 कटे से भर गाउला के बाउन्डर उल्लो भएर ताली बजाउनु परदेशतिर मोजा होला 40 कटे से भर गाउला परदेशतिर मोजा होला 40 कटे से भर गाउला घरमा राख्छु भने रमाउला पहिला गएको बागे सामाउला अर्काको कुरामा हाँस्न खुब मजा आउँछ अब साइलीको कथा सुन्नु सुदनजी तपाईँको मोटिभेसनमा नेपाली सोसाइटीको बिग्रदो ग्राउन्ड रियालिटी पनि हाल्नु होला साइलीको जवाब सुन्नुहोस् अब साइला हो यो साइली मान्नुहोस् है एक स्वरले फेरि अन्य जस्तो सुनेछ साइला हो साइला साइला हो साइला सुन सुन हो साइला थाप्नु मनाउनु पारियो कान्छाको जालमा पारियो थाप्नु मनाउनु पारियो कान्छाको जालमा पारियो 40 कटे सी सक्दैन त्यही भएर अहिले गारियो के गरियो भने हामीभन्दा पाठा छ क्या पढियो साथी रमाउन 40 कुनै हेर्नुहोस् कल्पना गर्नु त तपाईँ बाँचिरहनु भएको छ नि के तपाईँ जन्मिनु भयो नि यो धरतीमा के तपाईँका माता पिताले मम्मी ड्याडीले मदर फादरले के भन्नुपर्छ तिनीहरूले भगवान्लाई निवेदन लेखेर भगवान् मलाई यस्तो यस्तो छोरा जन्माइदियो भनेर तपाईँ जन्म्या हो दिनदिनै लाखौँ मान्छे मरिरहेछन् के तपाईँका बाबा आमाले यमरलाई घुस पारेर बाँच्या होइन
तपाईं यो प्रकृतिको अद्भुत खेल अन्तर्गत बाँचिरहनु भएको छ, त्यसले गर्दा प्रत्येक क्षण बाँच्नु होला। त्यसको सूत्र छ प्रत्येक क्षण बाँच्ने। हुन त अब यी टिनेजरका युवा युवतीहरूले सिकाइरहनु पनि पर्दैन, उनीहरूलाई थाहा छ क्या वास्तवमा यिनीहरू नबोले मात्रै हो। यिनीहरूको त के हुन्छ सर, जब पर्छ 17 ल पर्छ खतरा, जब पुग्छ 17 ल पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पते झुन्ने, जब पुग्छ 20 यत्रो छ 20 भन्न तिमीहरू चाहिँ बाँचेको हतारमा, जब पुग्छ 21 अब सुन्नुहोस्, जब पुग्छ 21 घरमा बच्चा जन्मिया छ, पत्नी छिन् घरमा, बेरोजगारी छ, जागिन तिमीहरू पो अस्ट्रेलियाको सपना देखेका छौ, क्रिम मान्छे हौ तिमीहरू, 5% परिवारको 95% त कुवेत कतार र मलेसियामा रगत र पसिनासँग जीवन साट्दैछ, त्यो कुरो पनि नटिर्छ। बच्चा छ सानो घरमा, पत्नी छोडेर अनि झोला बोकेर हुँदै हुँदै विदेश लाग्छ केटो 21 जब पुग्छ 22 अब साइली त यहाँ छ नि त, प्रत्येक बेलुका फोन भाइबरमा कल हुन्छ, तिमीलाई कस्तो छ साइली, अरू चाहिँ फेरि साइली मायाको अपेक्षा हुँदैन ब्रह्माण्डमा, अहिले रोना धोना थियो नि, अब 23 पुग्यो रोना धोना हुँदैन, अब झगडा हुन्छ। सुन्न साइन बोल्दैछु साइली साइली, मलाई घरमा थन्क्याएर घुमाउँछ श्रीमानी, सुन्दर सम्बन्धमा एउटा अपराधीको प्रवेश हुन्छ स्वाट, त्यसको नाम हो फेसबुक, होइन यो रोगबाट चाँडै जो पनि त्रस्त हुन सक्छ। जब तपाईँको जीवनमा फेसबुकको प्रवेश हुन्छ, तब तपाईँका रोना धोना, तपाईँका प्रेम, तपाईँका समर्पण तिम्रो लागि आकाशका तारा झर्ने हुँदैन, तेरो अब तारा झर्न थाल्छ सर। फेसबुक जस्तो अविश्वसनीय सञ्चार माध्यम संसारमा अहिलेसम्म मैले देखेको छैन। म स्वयं 3 महिना झुक्किया छु भगवान्जी, रेखा थापा भनेर च्याटिङ गरेको, तेस्रो महिनामा भिडियो कल हालेको पर्के के को रेखा थापा, रेख बहादुर थापा भने के गर्नु, सर त्यसले भाषा बिगार्यो, यी नानीहरूलाई हामीले 20 वर्ष लगाएर पढाएको होइन अङ्ग्रेजी, अस्ट्रेलियामा गएर नभन्नु कि नेपालीहरू छ लेख्नु पऱ्यो, एक्से लेख्छ भनेर सिधै पागल खान हाल्दैछ आजकल त, एक्से पनि होइन एचएलओ एमएजे के एक्स, एउटै एक्स हुन्छ। मैले सर जिन्दगीभरि पढेँ सिएचएचए छ, एउटा बेवकुफ यसरी फेसबुकले एक्स, जब मलाई कसैले एक्स लेख्छ नि नानी, म त सोझै टाइप गर्छु नानी ट्रिपल एक्स, रिसको पनि सीमा हुन्छ नि त बाबा, लेख्ने मात्रै गर्ने हेरे नि त, बच्चा मात्रै एकदम माउ पनि बिगार्छ। विराटनगरमा छु, विराटनगर कलेज पढाउनुहुन्छ मेरो रिलेटिभ हाउसफुल हुन्छ, इङ्ग्लिसमा डबल एमए गरेको, हार्वर्डबाट कडा शब्दबाट कोठामा गयो, झुन्ड्या छन् दाई फेसबुकमा, भाउजू फेसबुकमा नमस्ते दाई भनेर यसो चर्म, ए नमस्ते भाउजू, नमस्ते नमस्ते, आधा घन्टा गर्छ बाल छैन हुन्छ, मेरो पनि थिएन निस्क्यो भाउजू त धन्न, अलिकति होस आएछ बाबु, पक्सियो पक्सियो सियो है, धागो हो नि फेरि
मलाई पनि कनक बाउन्को रिस उठ्यो फेरि बाउन रिसाएको देख्छ हामीलाई हेर्ने हो धेरै हेपेँ भाइ बाउनलाई धेरै हेपेँ नै तर्साएको यो कमेडी स्टाइलको जरुरी स्टाइल कमेडी रहेछ बाउनको चाहिँ कस्तो हुन्छ कि जस्तो वाक गर्न लाग्यो नि यसो हेर्ने जितिन्छ दुई चार नम्बर ठोकी पनि हाल्ने होइन यसले मेरो आज ढाड सोच्याउँछ नडराइकन भागिहाल्ने मैले सोधेँ भाउजू बच्चालाई के भएको इङ्ग्लिसमा डबल एमए गरेकी भाउजू कलेज पढाउँछ इङ्ग्लिसमा तिम्रो इङ्ग्लिस सुन्नुहोस् अँ बाबु हेरिसु न के हो तिन दिनदेखि हिँड्दा पनि हिँड्दैन हिँड्दा पनि हिँड्दैन सिक्दा पनि सिक्दैन खालि उइकेको उइँदै गर्छ म त तिम्रो बाथा पनि भनिदिन्छु यो भाइले मेरो भनिदियो बिहे मैले घरमै बसाउनु खालि फेसबुकमा नझुन्डी भाषा बिर्सिस संस्कृति बिर्सिस भनेको मलाई गाली गर अगर संस्कृत त सोध्नु न म फटाफट भनिदिन्छु भयो लु भन्दा त्यसो भए गुरु माता पिता गुरुबन्धु सखा नेपालीमा भन्दा भनेको त्यस्तो छ अब यदि गुरुले मातेर पिता खाली बन्धुको सखा पार्नुपर्छ प्रविधिको प्रयोग गर्नुपर्छ प्रविधिले मलाई प्रयोग नगरोस् संसारमा जतिसुकै वैज्ञानिक विकास हो मान्छेको मस्तिष्कभन्दा माथि विज्ञान हुन सक्दैन यो ताली खाने डाइलग पड्काउनु भनेको खाने डाइलग गैँडालाई पनि बुझ्नु तिन वर्ष लाग्छ हामी त मान्छे पनि चाको छ बुझ्नुहोस् तपाईँहरू सटर बन्द गरी ग्राहक भन्नु नि दोकान खोल्दैन के गर May I request Mr. Manoj Sajrel sir to hand over the token of love to Samrati Aral Shah, Grand Ambassador of Education and Migration Coordinator. Let's have a big round of applause. भाउजु के हुनुहुन्छ म बाबु हेरिसो तिन दिनदेखि हिँड्दा पनि हिँड्दैन सिक्दा सिक्दैन उइपेको उइपेछ भन्नुहुन्छ मैले जोड्न खोजेको यति मात्रै हो प्रविधिले हामीले प्रयोग गर्छ हामी प्रविधिले उन्नत राष्ट्रमा जाँदैछौँ भिसा लाग्यो भने यो त धेरै विद्यार्थीले के भन्छ दाइ भिसा भिसा भन्दा मलाई दिसा आइज कहिले तर मलाई विश्वास छ एजुकेसन माइग्रेसन कर्नर वेस्टर्न सिडनी कलेज ए उहाँ पनि दोकान थाहा भएर त भइहाल्छ सोसियो प्रोफेसन हुन्छ यसलाई म प्रोफेसन मात्रै हो के लेख्ने भने थाहा छैन क्या हामीलाई मेरो एकजना साथी हुनुहुन्थ्यो हनीमुन मनाउन सौरा गर्नुभएको छ उहाँको जेल मेरो डबल छ भाउजू हुनुहुन्छ पातलो यो नानी भन्दा नि पातलो श्रीमान मोटे हात्री जस्तो पत्नी भन्दा नि पातले अनि पत्नीले चाहिँ फोटो खिचिदिए मोटे श्रीमानसँग टक्कल फोटो खिचिदिए दुईजना अनि तल फेसबुकमा के लेखिन् हल्का श्रीमानसँग फेसबुक चलाउने मान्छेलाई वेट त थाहा छैन दुई क्विन्टलको मान्छे हल्का हुन्छ अनि फेरि हात्तीमाथि चढेछ भने हल्का हात्ती चढ्दै हेर्नुहोस् यो उमेर भनेको नि सबभन्दा बढी दौडिने हो दिमाग यो उमेर पनि त्यही हो मनोज अङ्कल मनोज दाई मनोज दाई भन्दा म जे बोल्दैछु अहिले मेरो के सम्पूर्ण अवमय मेरो चेतना मेरो मन सबै यही बोलिरहेको छैन मन भागिरहेछ कतै मेरो त भागिरहेछ भने यो उमेर झन् भाग्ने हो मनका सम्पूर्ण कुराहरू फेसबुकमा प्रष्ट पार्छु त्यो नगर्नु प्लिज किनभने मनले त के भन्छ भन्छ जस्तो म जे जे भन्दैछु अहिले मेरो मनले भित्र अर्कै अर्कै सोचिरहेको प्रति एक मिनट जम्मा 25 शब्द दौडिरहेको हुन्छन् दिमागमा कुराहरू त्यसलाई एउटा शब्दमा माइन्डलाई कन्सन्ट्रेसन गर्न के गर्ने एउटा सूत्र सिकाउँछु सुन्न चाहनेले ताली पड्काउनुपर्छ यसो गर
मोबाइल उनीहरूले मोबाइल आइप्याड आइप्याड उनीहरूले आइप्याड न उनीहरूले डट पेन र कपी लिएर टोइलेटभित्र पस्ने किन हाँस टोइलेटमा तँ मात्रै गरेर पस्दैन होला अरू हुन्छ चुकुल लाउने के घुमिसक्यो चुकुल लाएर नबस्ने उभिएर लेख्न थाल्ने कि तिम्रो दिमागमा के के कुरा आयो मैले टोइलेट नै किन पठाएँ त्यसको पनि साइकोलोजी छ त्यसको विज्ञान छ टोइलेट मात्रै यस्तो एउटा ठाउँ हो जहाँ संसारका कुनै पनि बाधा बन्धनले तपाईँलाई डिस्टर्ब गर्न सक्दैन किनभने तपाईँ त्यहाँभित्र जे पनि गर्न सक्नुहुन्छ र तर चाहिने चाहिने मात्रै काम गर्नुपर्छ अब लेख्न थाले एक्लै बसेर के कुरा आयो दिमागमा बच्चादेखिका राम्रा नराम्रा भन्न मिल्ने नमिल्ने सबै कुराहरू टिप्दै जाऊ टिप्दै जाऊ मतलब बच्चामा सेन्डी गाडीका कुरा आयो होला काँक्रा चोरेको कुरा आयो होला खाँक्री गएर साइकल त्यो चापा चुप्पो तोरेको छ लागि तपाईँ देखेर किनेर ल्याप्टप छुट्टि छापो त्यही होइन सबै लेख्यो लेखेर बाहिर आएर कसैलाई देखाऊ आफूभन्दा कसलाई अङ्कल बुवा दाजु सर हेर्नु न म एक्लै बस्दा दिमागमा यस्ता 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 कुरा आए मलाई के भएको भनिदिनुहोस् त भन त सिधै पागल किनभने यो मन पागल छ मन हाम्रो नियन्त्रणमा आउनु पर्यो त्यसैले मनको पछि नदौडनु जहाँ गए पनि आफ्ना आमा आफ्ना बुवा आफ्नो देश आफ्नो करियर आफ्नो भविष्य आफ्नो जिन्दगी तिमी तिमी मात्रै होइन तिमी कसैको छोरी हो कसैको छोरा हो कसैको भोलि ज्वाइँ गर्नुहोला कसैको बामा बनाउला म मेरो स्वतन्त्रलाई बिन्दास होइन खाओ पियो मज गरौँ होइन हामी एकअर्कामा जोडिएका छौँ त्यसैले मनको पछि नदौडिनु किनभने मन भनेको छाडा साँडे हो त्यसलाई मस्तिष्कले रोक्नुपर्छ